सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। संसारको कुना कुनामा बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्ट येशूको नाउँमा जय मसीह नमस्कार। मेरो नाम भोला विश्वकर्म हो। म एउटा विभिन्न किसिमको एउटा अभियोगमा है विभिन्न किसिमको एउटा अभियोगमा एउटा मान्छे मारेको है मैले मार्दै नमारेको पनि मलाई एउटा ज्यान माराको अभियोग लाग्यो। मैले मान्छे बेचेको जो मैले मान्छे बेचेको ठाउँ पनि थाहा छैन त्यस्तो खालको एउटा अभियोग लागेर मलाई यही कारणले यही नेपालको कारणले मलाई 40 वर्षको जेलको सजाय तोकेको थियो प्रियहरू 40 वर्षको जेलको सजाय। अनि म जीवनबाट हार खाएर निराश भएर म यही नक्खु जेलमा हुँदाखेरि म आत्महत्या गर्न लागेको थिएँ प्रियहरू म सुसाइड गर्न लागेको थिएँ प्रियहरू है त्यो सुसाइड गर्न त्यो अवस्थामा चाहिँ एकजना पास्टर जसको नाम हो होइन विशाल सुब्बा उहाँ नेपाल गस्पेल चर्चको उहाँ चाहिँ पास्टर हुनुहुँदो रहेछ तर मलाई थाहा थिएन प्रियहरू म जेलमा मैले प्रभुलाई चिनेको पनि थिएन पास्टर भनेको कुन चराको नाम मलाई त्यो पनि थाहा थिएन प्रियहरू। जब म यो नक्खु जेलमा जब सुसाइड गर्न गइरहेको थियो त्यो अवस्थामा चाहिँ मलाई अचानक बिहानको 9 बजेको समय उहाँ गेटमा आएर मलाई बोलाउनु भयो मेरो नाम लिएर अनि म उहाँलाई भेट्न गएँ मैले चिनेको थिएन अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। यसै गरी परबाट है मैले चिनेको थिएन अनि उहाँले भन्नुभयो तैँले कैदीहरूलाई तैँले सुसमाचार प्रचार गर्नुपर्छ तैँले होइन तैँले जीवनबाट चाहिँ हार नखाऊ निराश नहौ भाइ भनेर चाहिँ उहाँले यति प्रार्थना गरेर के भनेर जानुभयो। उहाँ जानुभएपछि अनि म भित्र आएँ साँच्चै नै म भित्र आउने बित्तिकै जब म चङ्गाई भएको मलाई महसुस भयो हालेलुया। त्यसले गर्दाखेरि मैले परमेश्वरमा पूर्ण भरोसा राखेँ पूर्ण मैले येशु ख्रीष्टमा मैले भरोसा राखेको कारण अनि मलाई परमेश्वरले इलामको जेलबाट पूर्व इलामको जेलबाट मलाई 23 वर्षमा मलाई छुटकारा दिनुभयो हालेलुया। है परमेश्वरले चाहिँ आफ्नो काम आफ्नो योजना अनि यसो गरी पुरा गर्नुभयो प्रियहरू मैले अनि आज म जेलबाट छुटेर आएँ। जब म जेलबाट छुटेर आउँदाखेरि मेरो जाने ठाउँ थिएन प्रियहरू मेरो बस्ने ठाउँ थिएन मेरो आमा बुवा सबै कुराहरू मैले जेलमा बस्दै सबै परिवारहरू गुमाइसकेको थिएँ प्रियहरू मेरो कहीँ जाने ठाउँ थिएन कसैले मलाई 1 गिलास पानी पनि दिने कोही मेरो मानिसहरू थिएन प्रियहरू। तर जब म छुटेर आएँ अनि मैले परमेश्वरमा घोडा टेकेँ अनि मेरो बस्ने ठाउँ थिएन मैले कति लजमा सुतेँ अनि कसैको चर्चमा पनि गएर सुतेँ अनि पैसा नभएपछि म अरूको सिँढीमा गएर सुतेँ किनभने भर्खर जेलबाट आएको सबैले हेर्ने यो कैदी ज्यान मारा हत्यारा होइन सबैले नराम्रो दृष्टिले हेर्थ्यो मलाई कहीँ जाने ठाउँ थिएन प्रियहरू मलाई कसैले यो राज्यले पनि मलाई हेरेन कसैले पनि मलाई हेरेन है अनि मसँग सिर्फ यो मेरो एउटा बाइबल यो बाइबल मात्रै मसँग मेरो साथमा थियो अनि मैले यही बाइबल पढ्थेँ अनि यही बाइबल पढेर अनि म प्रार्थना गर्थेँ प्रभु तपाईँलाई धन्यवाद हरेक परिस्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिएर घोडा टेकेर प्रार्थना गरेँ अनि परमेश्वरले अनि मलाई अनि आज यो मिडियाहरू तपाईँहरूको समक्ष यो बोल्ने अनि यो अवसरहरू दिनुभयो प्रियहरू। अनि मैले आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरको सुन्दर योजना अब सुरु भएको छ है मेरो जीवनमा मैले चाहिँ के सोच मैले चाहिँ के भिजन बनाएँ भने होइन अब म जेलभित्र जेलमा रहेका 75 वटा जेलमा गएर छौँ जेलका कैदी बन्दीहरूलाई सुसमाचार सुनाएर म जस्तै प्रभुलाई पाएर म जस्तै आत्महत्या गर्न आँटेको कैदीहरूलाई सुसमाचार सुनाएर अनि उनीहरूको जीवनमा पनि परिवर्तन हुनुपर्छ भन्ने एउटा उद्देश्य राखेर 40 वटा जिल्लाको जेलहरूमा चाहिँ मैले अहिले मिनिस्ट्री गरिरहेको छु। त्यसै गरी 40 वटा जेलहरूमा गर्छु अनि 40 वटा जेलहरूमा मात्रै नभएर अनि अब अहिले त मैले एउटा यस्तो भिजन मैले दर्शन पाएको छु प्रियहरू मैले देश विदेशमा पनि गएर देश विदेशको जेलहरूमा पनि गएर मेरो आफ्नो गवाहीद्वारा सुसमाचार सुनाउनु पर्छ भनेर मैले दर्शन देखेको छु प्रियहरू है अनि देश विदेशको जेलहरूमा पनि म गएर सुसमाचार सुनाउनेछु भनेर मैले प्रार्थना गरेको छु अनि मैले एउटा हालै मात्रै मैले एउटा भिजन राखेको छु प्रियहरू यहाँ सबैले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् यहाँ सबैले त्यो मनहरू त्यो मुठीहरू खोल्ने मनहरू हृदयहरू तपाईँले खोलिदिनुहोस् प्रियहरू मसँग यो बाइबल बाहेक मसँग केही पनि छैन प्रियहरू सिर्फ मसँग यो एउटा बाइबल मात्रै छ प्रियहरू अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् त्यो मनहरू खोलिदिनुहोस् ताकि मैले एउटा भिजन बनाएको छु त्यो भिजन चाहिँ के हो त भन्दाखेरि जेलबाट छुटेर आएका दाजुभाइ दिदीबहिनीहरू म जस्तै त्यो सिँढीमा सुत्न नपरोस् म जस्तै भोक भोकै हिँड्न नपरोस् भनेर उनीहरूलाई चाहिँ जेलबाट छुटेर आउने बित्तिकै बस्नको निम्ति एउटा पुनस्थापना केन्द्र बनाएर अनि त्यहाँ उनीहरूलाई सङ्गति पनि दिने र जेलबाट छुटेर आएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि बस्ने ठाउँ होस् भन्नुको खातिर मैले एउटा भिजन बनाएको छु अनि मैले एउटा जग्गा पनि मैले हेरिसकेको छु प्रियहरू तर मैले प्रार्थना पनि गरिसकेको छु तर मसँग अहिले पैसा छैन रुपियाँ पैसाहरू छैन प्रियहरू यदि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको
तपाईहरुको प्रार्थनाले तपाईहरुको सहयोगले त्यो पनि पूरा हुनेछ हालेलुया मलाई विश्वास छ तपाई देश विदेशमा बस्नु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुले मलाई सहयोग गर्नु हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु प्रिय मसँग म जेलमा बस्दाखेरि मैले यो जेल भित्र क्रुसको छारी भन्ने यो बुक मैले जब मैले भोगेको मैले पीडाहरु सबै कुराहरुलाई समेटेर मैले सबै कुराहरुलाई समेटेर लेखेको जेल भित्र पवित्र आत्माको अगुवाईमा लेखेको यो जेल भित्र क्रुसको छारी भन्ने किताब छ यसमा म कसरी जेल परे म कस्तो पृष्ठभूमिको मान्छे हुँ हैन मलाई कस्तो कस्तो मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो ईश्वरै कुरालाई समेटेर मैले जेल भित्र क्रुसको छारी भन्ने यो बुक लेखेको छु यो बुक पनि तपाईहरुले पढ्दिन सक्नुहुन्छ आज कति दाजुभाइहरुले यो लिदिनुहुन्छ पढ्दिनुहुन्छ अनि यसमा पाएको सहयोगले अनि आज म 40 वटा जेलको म मिनिस्ट्री गरिरहेको छु 40 वटा जेलहरुमा गएर चाहिँ मैले सुसमाचार सुनाउँछु कैदी बन्दीहरु भित्र जेल भित्र कस्तो अवस्था हुन्छ तपाईहरुलाई थाहा छैन किनभने एउटा विधवाको पीडा विधवाले मात्रै सुन्छ विधवाले मात्रै बुझ्छ प्रियहरु त्यसले गर्दा त्यो कैदमा आज कैदमा परमेश्वरले मलाई चुन्नु भएको छ कैदीहरुको माझबाट मलाई चुनेर निकाल्नु भएको छ किनभने कैदीहरुको वेदना मलाई मात्रै थाहा छ प्रियहरु यही मै हुँ जेल भित्र मासु खान 2 चोटा मासु दिन्छ एक महिनामा त्यो 2 चोटा मासु खानलाई एक महिनासम्म आँखा पहेँलो पारेर पुरा जेलमा त्यो घुमिरहनु पर्ने हुन्छ प्रियहरु 2 महिना 1 महिनामा मासु खानु पाउँछ अनि त्यस्तै हैन त्यस्तै कयौं दाजुभाइहरु हुनुहुन्छ अनि तपाईहरुले गर्नुभएको सहयोगहरुबाट अनि मैले यो किताबको सहयोगहरुबाट त्यो जेलहरुमा 2 किलो 4 किलो मासुहरू लगिदिन्छु फलफुलहरू लगिदिन्छु अनि मेरो आफ्नो गवाहीद्वारा उनीहरूलाई सुसमाचार सुनाएर उत्साह दिन्छु प्रियहरु अनि आज कयौं जेलहरुमा गएर मैले यसै गरी मेरो कामहरू गरिरहेको छ कति आज रुकुम रोल्पातिर जाने मेरो भिजन छ हैन उता सुर्खेततिर अनि डडेलधुरातिर पश्चिमको पूर्वको जेलहरू सबै सकिसके पश्चिमको मेरो भिजन छ तर अहिले मसँग खर्च छैन जानलाई सबै उहाँ जेलबाट फोन गर्छ दाजुभाइहरूले बोलाउँछ भोला दाई आउनुहोस् न हामी पनि सङ्गति गर्न चाहन्छु हामीलाई पनि सिकाउनुहोस् उत्साह दिनुहोस् भन्नुहुन्छ तर म त्यहाँ जान सकिरहेको छैन प्रियहरू किनभने मसँग गाडी भाडा छैन प्रियहरू अहिले है त्यसले गर्दाखेरि अहिले म यहीँ बस्छु काठमाडौँमै बस्छु सानो कोठा लिएको छु होइन कोठा भाडा तिर्नुपर्छ मैले होइन अनि यो खर्चहरू सबै कुराहरू मेन्टेन गर्नुपर्छ किनभने मैले कुनै कामहरू कुनै व्यवसायहरू गरेको छैन हुन्छ समयले साथ दिए फेरि भेटौँला मिडियाबाट मलाई सहयोग गर्नुहुने सारा संसारभरि रहनु भएको दाजुभाइ दिदीबहिनी समक्ष यसरी आफ्नो गवाही प्रस्तुत गर्ने यो मौका दिनुभएका मेरो मिडिया कर्मी होइन दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसै मिडिया मार्फत जतिले मेरो निम्ति मुठी खोलिदिनु भएको छ जतिले मेरो निम्ति प्रार्थनामा सम्झिदिनु भएको छ जतिले मलाई माया गरेर फोन गर्नुभएको छ उहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिँदै अनि ख्रिस्ट येशूको नाममा यहाँ सबैलाई जय मसीह भन्दै बिदा हुन चाहन्छु हस् त जय मसीह नमस्कार।